नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सीमा विवाद समाधानका लागि कूटनीतिक तहमा कुरा गर्न नमानेको भारतका सुरक्षा अधिकारी, पालै पालो नेपालमा। अर्को साता हुने सेनाध्यक्षको भ्रमणलाई लिएर सरकारको आलोचना। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्न छानबिन समितिले गरेको सिफारिस कार्यान्वयनमै आएन। मिलेमतोमा जंगल मास्ने काम भइरहँदा वन मन्त्रालयको रहस्यमय मौनता। क्लिन फिड लागू भएपछि थुप्रै विदेशी च्यानलको प्रसारण रोकियो। वितरक कम्पनीलाई वर्षभरिको पैसा तिरिसकेका ग्राहकले चाहेको च्यानल हेर्नै पाएनन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोको एसिया भ्रमणमा चीनको नजर। श्रीलङ्कासँगको सम्बन्धमा अनावश्यक हस्तक्षेप गरेको भन्दै वाशिंगटनको आलोचना। र च्याम्पियन्स लिगमा आज 8 खेल हुँदै वाइन, लिभरपुल र म्यान्चेस्टर सिटी लगातार जितको खोजीमा। रियाललाई पुनरागमनको अवसर। कोरोना भाइरसका नयाँ संक्रमितको संख्या आज 570 मा झरेको छ। नयाँ संक्रमित 72 दिन यता सबैभन्दा कम संख्यामा थपिएका हुन्। यस्तै भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 14 थपिएर 876 पुगेको छ। दशैं बिदाका कारण परीक्षण उल्लेख्य घटाइएकाले नयाँ संक्रमितको संख्या पनि घटेको हो। भदौ 1 गते 581 जनामा संक्रमण देखिए यता संख्या दिनदिनै बढेर एकै दिन 5700 नाघेको थियो। पछिल्लो 24 घण्टामा 2725 नमुना परीक्षण गर्दा उपत्यकामा 252 सहित 570 जनामा संक्रमण पुष्टि भएको हो। संख्या कम भए पनि संक्रमण दर भने 21% छ, जुन अहिलेसम्मको संक्रमण दर भन्दा 10% ले बढी हो। अहिलेसम्म संक्रमितको संख्या 1,60,000 नाघेको छ। तीमध्ये 40,700 सक्रिय संक्रमित हुन्। थपिनेको तुलनामा संक्रमण मुक्त हुनेको संख्या धेरै भएकाले निको हुने दर बढेर 74% पुगेको छ। पछिल्लो 24 घण्टामा 3168 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 1,19,000 नजिक पुगेको छ। भाइरसका बिरामी मध्ये 281 जनाको आइसियु र 71 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाने 3 दिने भ्रमणका लागि कार्तिक 19 गते नेपाल आउँदैछन्। सामान्य अवस्थामा उनको आगमन नेपाल र भारत दुवैतर्फका सैनिक प्रमुखको नियमित भ्रमणकै श्रृङ्खला मात्र हो। तर अहिले दुई मुलुक बीचको सीमा विवाद र अरू सबै संयन्त्र निष्क्रिय रहेकाले बढी चासोपूर्वक हेरिएको छ। नेपालमा भने उनको भ्रमणलाई लिएर राजनीतिक र बौद्धिक तबका विभाजित छ। सीमा विवादका कारण नेपाल र भारत बीच झण्डै 1 वर्षदेखि औपचारिक तहका भ्रमण मात्र रोकिएका छैनन्। द्विपक्षीय संयन्त्रमा हुनुपर्ने नियमित संवाद समेत अवरुद्ध छन्। संवादका लागि नेपालको पटक पटकको प्रयास र प्रस्तावमा भारत प्रतिक्रिया विहीन रहँदै आएको छ। यही बीच अरू केही सहायक तहमा कुरा गरी वार्ताको वातावरण बनाउने प्रयास भए पनि सीमा मुद्दामा केन्द्रित भएर राजनीतिक, कर्मचारी वा प्राविधिक कुनै तहमा कुरा अघि बढ्न सकेको छैन। यही मेसोमा भारतीय स्थल सेनाध्यक्षलाई नेपालले स्वागत गर्दै मानार्थ महारथीको दर्जा दिइँदैछ। भारतीय सेना प्रमुख नरवाणेले 3 दिने नेपाल भ्रमणका क्रममा राष्ट्रपतिबाट मानार्थ महारथीको दर्जा ग्रहण गर्दै प्रधानमन्त्री लगायत केही राजनीतिक नेतासँग पनि भेटघाट गर्दैछन्। नरवाणे तिनै सेनाध्यक्ष हुन् जसले नेपाली भूमि लिपुलेख हुँदै भारतले एकपक्षीय रूपमा सडक बनाउँदा नेपालले गरेको विरोधलाई अरूकै उक्साहट भनेर टिप्पणी गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले उनले सेनाको व्यावसायिक मर्यादा नागेर राजनीतिक विषयमा टिप्पणी गरेको भन्दै हैसियतको हेक्क राख्न चेतावनी नै दिएका थिए। यो अभिव्यक्ति नसच्चिँदै नरवाणेलाई स्वागत गर्दा राम्रो सन्देश नजाने भन्दै बौद्धिक र राजनीतिक तबकाबाट तीव्र आलोचना भइरहेको छ। सीमा सम्बन्धी प्रमाण अध्ययन कार्यदलमा रहेर काम गरेका संविधानविद विपिन अधिकारीले ट्विटरमा यस्तो लेखेका छन्। सरकारले यो भिजिट तत्कालै रद्द गरोस्। हामी बीच सीमा विवाद छ। उनले नेपालका बारेमा नराम्रो बोलेका छन्। यो राजनीतिक तहमा समाधान गर्नुपर्ने विवाद हो। सेनासँग किन कुरा गर्ने? यस्तालाई कसरी मानार्थ दर्जा नि चिन्ह दिन मिल्छ? के अर्थ लाग्छ अन्तर्राष्ट्रिय समुदायमा? हुन त अरू संयन्त्र सक्रिय नभएका बेला सेनाको संयन्त्रबाट सम्बन्ध सुधारका प्रयास गर्न नसकिने होइन। तर नेपाल मामिलामा भारतको परम्परागत प्रशासन तन्त्र, त्यसमा पनि सुरक्षा निकायको सोच अनुदार रहेको नेपाली पक्षको बुझाइ छ। अब अहिलेको अवस्था भनेको चाहिँ पुरानो सम्बन्ध नयाँ अवस्थाको
समय हो यो होइन। यसमा चाहिँ अब अहिले चाहिँ राजनीतिक हिसाबले पनि कुराहरू अगाडि नबढ्नु, कूटनीतिक हिसाबले पनि अब कुन बाटो जाने भनेर चाहिँ अलिकति अल्मलिनु। यसले गर्दाखेरि चाहिँ के भएको छ भने इन्डियाको इन्डिकेसन चाहिँ म के बुझ्छु भने जस्तो रको चिफको भिजिट हुने र इन्डियन चिफको भिजिट हुने भने नेपाल भारत सम्बन्धमा नेपाल भारत सुरक्षा सम्बन्धले चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट खेल्दो रहेछ है भन्ने बुझिन्छ। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल र सेनाध्यक्ष नरवणेका भ्रमणले नेपालको संवाद सुरक्षा अधिकारीको तहमै सीमित भएको त होइन भन्ने थप जिज्ञासा बढाएको छ। त्यसैले कूटनीतिक माध्यमबाट वार्ताको वातावरण बनाई राजनीतिक तहमै संवाद गरी सीमा समस्याको समाधान खोजिनुपर्ने एकाथरीको भनाइ छ। हुनुपर्ने च्यानल सीमा विवादको सवालमा लिम्पियादुरालाई हामीले भोलि आफ्नो प्रशासनिक उपस्थिति गर्ने सवालमा हामीले डिप्लोमेटिक च्यानलबाटै जानुपर्छ, परराष्ट्र सचिव अनि त्यसपछि परराष्ट्र मन्त्री अनि मात्रै प्रधानमन्त्रीको तहमा कुरा होला। तर बीचमा सुरक्षा निकायका प्रमुखहरूको जुन खालको पछिल्लो समय रको प्रमुख आउनुभयो, अहिले सेना प्रमुख आउँदै हुनुहुन्छ, उहाँको आउने चाहिँ स्वाभाविक रूपमा लिने कुरा किन भयो कि दुवै देशका चिफ अफ द आर्मी स्टाफले चाहिँ त्यो कन्फर गरिरहेका छन्। प्रत्येक नयाँ चिफ अफ द आर्मी स्टाफले नेपाल र भारतमा आएर आफ्नो मानार्थ उपाधि लिने गरेको सन्दर्भ हो। तर त्यसैलाई धेरै ठुलो लेभरेज दिनुपर्छ, फरेन पोलिसीको नयाँ कम्पोनेन्ट हो भनेर चाहिँ हामीले डिफाइन गरेका छैनौँ। त्यसकारण त्यसलाई त्यति नै लिमिटमा राख्नुपर्छ र बुझ्नुपर्छ। सीमा समस्या जस्तो संवेदनशील विषयमा सुरक्षा निकायहरूको भर पर्नु लाभदायक हुन नसक्ने भन्दै कूटनीतिक मामिलाका जानकारहरूले राजनीतिक तहमै संवाद गर्न जोड दिएका छन्। अन्यथा समस्या थप बल्झिने खतरातर्फ हेक्का राख्न उनीहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। सत्तारूढ दल नेकपामा फेरि विवाद उग्र बनेको छ। विवाद बढ्दै जाँदा उच्च तहका जिम्मेवार पदमा रहेका नेताहरू नै एक अर्को समूहलाई विदेशी जासुससँग सम्बन्ध राखी राष्ट्रघात गरेको आरोप लगाइरहेका छन्, जुन विगतमा 2054 सालमा एमालेबाट माले टुक्रिदाको अवस्थासँग मिल्दोजुल्दो छ। अहिलेको विवादले के नेकपालाई फेरि विभाजनतिरै धकेल्न त लागेको होइन? यो प्रश्नको जवाफ हाम्रा सहकर्मी डिपी उपाध्यायले विश्लेषक नारायण ढकालसँग खोजेका छन्। नेकपामा अहिले जुन तहको विवाद भइरहेको छ र जसरी विवाद भइरहेको छ, यसलाई हेर्ने हो भने के नेकपा एउटै पार्टी हो भन्न मिल्छ? एकीकरणमै पनि पार्टी बनाउने हिसाब किताबले एकीकरण नभएको, जसले गर्दाखेरि चाहिँ त्यसका असरहरू चाहिँ अहिले पनि देखिएको मलाई जस्तो लाग्छ। खालि केन्द्रमा एउटा चुनाव मात्रै जित्ने लक्ष्य राखियो होइन। यिनलाई मैले भन्न खोजेको एउटै पार्टी हो भन्न मिल्छ कि मिल्दैन? अहिलेको विवादको स्तर हेर्दाखेरि पार्टी त यो अब प्राविधिक हिसाब किताबले हेर्दा यो एउटै पार्टी नै हो होइन। तर यो पार्टीभित्र विभिन्न किसिमका वैचारिक आवेगहरू देखिन्छन्। त्यो वैचारिक पनि नभनौँ, अब त्यो चाहिँ राजनीतिक आवेगहरू देखिन्छन्। त्यो हिसाब किताबले चाहिँ वास्तवमा यो जुन किसिमले एउटा समाजवादी पार्टी, अब अरू कम्युनिस्ट पार्टी पनि मात्र पनि नभनौँ, किनभने त्यो धेरै ठुलो परको कुरा हुन्छ। समाजवादी पार्टी हुने लक्षणहरू पनि वास्तवमा यसमा देखिएका छैनन्। केही समय अगाडि प्रधानमन्त्री केपी ओली निकटका मान्छेहरू अर्को धारलाई दलाल वा विदेशीको एजेन्ट भन्दै थिए। आज अर्को धारले प्रधानमन्त्री पक्षका मान्छेहरूलाई कुनै देशको खुफिया एजेन्सीलाई भेटेको भन्दै त्यही आरोप लगाइरहेका छन्। जुन नेपालका कम्युनिस्टहरू सुरुदेखि नै एकअर्कालाई जुन भारतीय वा अरू विदेशीको दलाल भन्थे, त्यही रोग फेरि देखिराखेको छ। यसले पार्टीको भविष्य कहाँ पुर्याउँछ? भारतीय रहका चाहिँ अधिकारीको जुन भ्रमणको सन्दर्भमा आएका प्रतिक्रियाहरू हुन्, अथवा हिजो चाहिँ त्योभन्दा अगाडि पनि जुन ढङ्गले चाहिँ पार्टीका निर्णयहरू कार्यान्वयनको सन्दर्भमा आएका विवादहरू हुन्, ती विवादहरूको मूल त्यसको चाहिँ मुख्य त्यसको आधार चाहिँ के देखिन्छ भन्दाखेरि दलभित्र नेताहरू राजनीतिक उद्देश्यको निम्ति जुन एउटा लोकतन्त्र हामीले स्थापित गरेका छौँ त्यसका संस्कृतिहरूलाई बनाउने, अनि त्यसपछि अब जुन किसिमको चाहिँ आकाङ्क्षा जनताले एउटा देखिएको छ, स्थिरतादेखि लिएर समृद्धिको आकाङ्क्षा, त्यतातिर जाने भन्दा पनि अनि आफ्नो गुटलाई बलियो पार्ने। अब जस्तो कि अब प्रधानमन्त्री ओलीजीसँग त मैले कुनै इतिहासमा म पनि उहाँसँग सँगसँगै काम गरेको मान्छे हो। उहाँको चाहिँ वास्तवमा पहिलेदेखि नै यो स्वभाव थियो कि उहाँ चाहिँ राजनीतिक हिसाब किताबले कुनै पार्टी बनाउने, सुसङ्गत ढङ्गले पार्टीलाई विचारशील पार्टी बनाउने भन्दा पनि गुट बनाउनेतिर नै लाग्नु भएको थियो। अब त्यसको प्रतिक्रियामा अब अरू पनि त्यसको मारमा परेका छन्। अब अरूले पनि वैकल्पिक एउटा समुन्नत एउटा चाहिँ जुन एउटा बाटो खोज्न नसकेको कारणले गर्दाखेरि पनि यो समस्या आएको
म ठान्दछु। भनेको के फुट भए पनि गरेर नयाँ वैचारिक पार्टी बनाउनुपर्छ भन्ने हो तपाईँको आशय? होइन, पार्टी त विचार बिनाको त वास्तवमा पार्टी हुँदैन त्यो होइन। अब त्यो किनभने अहिले उहाँले चाहिँ अब मुलुकमा अरू किसिमको विकल्प नभएको कारणले गर्दाखेरि अहिले फेरि पनि राज्य गरिराख्नु होला। तर सङ्कटको अवस्थामा चाहिँ यसले चाहिँ त्यो सङ्कटलाई समाधान गर्ने सामर्थ्य राख्दैन, गुमाउँछ। भोलि चाहिँ वास्तवमा अरू विकल्पहरू तयार भए त्यो विकल्पहरू सकारात्मक पनि हुन सक्छन्, नकारात्मक पनि हुन सक्छन्। त्यसो भए तपाईँले भन्न खोजेको के केपी शर्मा ओली आज शासन सञ्चालनमा केपी शर्मा ओली असफल भइसकेका हुन्? उहाँ त धेरै नै असफल हो उहाँ होइन। जस्तो कि अब उहाँलाई चाहिँ लाग्दैन त्यो अब म असफल छु भन्ने चाहिँ लाग्दैन। उहाँ आफूलाई सर्वज्ञता जस्तो ठान्नुहुन्छ होइन, जम्मै कुराको एकदम ज्ञानी ठान्नुहुन्छ। तर उहाँको चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ केही समयदेखि नै जुन बेला उहाँलाई बर्दाश्त गरिएको थियो, केही महिना त हेरियो, देशले पनि उहाँलाई हेरेको हो। त्यसपछि नै उहाँले चाहिँ जुन ढङ्गको कुरा व्यवहारहरूलाई अगाडि ल्याउनु भयो, त्यसले गर्दाखेरि उहाँ त एकदमै असफलताको बाटोमा हुनुहुन्छ। अनि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको कार्यशैली चाहिँ ठिक छ? म त त्यही भनिरहेको छु, मैले त बारम्बार भनिरहेको छु। वास्तवमा त्यहाँभित्र विकल्प जो चाहिँ वास्तवमा विपक्षमा रहनु भएको छ उहाँ हुनुहोस् वा अरू नेताहरू हुनुहुन्छ, उहाँहरूमा त्यो किसिमको चाहिँ वैकल्पिक आदर्श जो जुन स्थापना गर्ने सामर्थ्य नै छैन। पुष्पकमल दाहाल जो हुनुहुन्छ उहाँमा पनि वास्तवमा के देखियो भन्दाखेरि उहाँको राजनीतिक उतार चढाव जो देखियो नि 180 डिग्रीको एउटा फरक होइन। एउटा समयमा एकातिर रहेर फेरि अब त्यो नपत्याउने किसिमले उहाँ चाहिँ अर्को ठाउँमा उभिनुभयो नि। त्यसबाट के देखिन्छ भने उहाँको पनि वास्तवमा पुग्ने चाहिँ त्यो खालि चाहिँ सत्तामा कसरी मात्र पुग्ने होइन, सत्तालाई जनमुखी बनाउने, त्यसको लेजिटिमेसी जुन त्यसलाई प्राधिकारपूर्ण बनाउने अथवा त्यसको वैधतापूर्ण बनाउने कुरातिर चाहिँ उहाँको ध्यान देखिँदैन। आगामी दिनमा नेकपाको भविष्य के हुन्छ यस्तै रवैयाले शासन र पार्टी चलाउने हो भने? यो त विसर्जनतिर गइरहेको एउटा चाहिँ समूह जस्तो हो भन्ने मलाई लाग्छ। अब न त यसले चाहिँ पार्टीमा एउटा सुसङ्गत प्रणालीलाई व्यवस्थित गर्न सक्यो, न त सरकारमा गएपछि सरकारको चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई बलियो पार्ने, खास गरी यो दलतन्त्रबाट राजनीति जुन एउटा चाहिँ हरेक क्षेत्रमा राजनीतिक एउटा भद्दा राजनीतिक जुन हस्तक्षेपको एउटा तरिका जुन एउटा हाम्रो विकृति छ, त्यो विकृतिबाट पनि यसले मुक्त गर्न सकेन। र जनतालाई सेवा दिनुपर्ने कुरा र जनतालाई चाहिँ जुन एउटा चाहिँ विकास र निर्माणको अनुभूति गराउने कुरा अथवा न्यायको अनुभूति गराउने कुरामा पनि यसले चाहिँ असफलता नै बेहोरेको मैले देखिरहेको छु। सरकारद्वारा गठित एक उच्चस्तरीय छानबिन समितिले जथाभावी फडानी गरिएको र कारोबार पनि अपारदर्शी रहेको निष्कर्षसहित वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्न सिफारिस गरेको छ। समितिका सुझाव कार्यान्वयन गर्न प्रधानमन्त्रीले वन मन्त्रालयलाई निर्देशन दिएका छन्। तर वन मन्त्रालयले भने उच्च स्तरीय समितिको सुझाव र प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमै अटेरी गरेको छ। निर्देशन कार्यान्वयनमा मन्त्रालयको अरुचिले कार्यक्रममा भइरहेको अपारदर्शी कारोबारमा उच्च अधिकारीकै संलग्नता वा संरक्षण त छैन भन्ने प्रश्न उब्जाएको छ। नयाँ रुख हुर्काउन निकै मुस्किल पर्ने भएकाले सालको वन फाँडेरै सकिँदैछ। शताब्दी पुराना सालका रुख जथाभावी फाँड्ने गरी वन मन्त्रालयकै कार्यक्रम छ, जसको नाम भने वैज्ञानिक वन व्यवस्थापन राखिएको छ। निकै पुराना भएका नयाँ हुर्कन बाधा पार्ने र अनावश्यक लागेका रुख काटेर वनको गोडमेल गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइए पनि काठ व्यापारी, सरकारी कर्मचारी र कतिपय राजनैतिक सामाजिक अगुवाहरू मिलेर देशका विभिन्न ठाउँको वन जथाभावी फाँडेर सकिँदैछ। आर्थिक कारोबार पनि पारदर्शी छैन। ठुल्ठुलो वन सखाप पार्दा पनि आम्दानी भन्दा खर्च बढी देखाइएको छ। यिनै कारण देखाउँदै उच्च स्तरीय छानबिन समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम नै खारेज गर्न सुझाव सहित भदौ 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको थियो। प्रधानमन्त्रीले त्यही दिन प्रतिवेदन कार्यान्वयन गर्न वन मन्त्रालयलाई निर्देशन दिए। तर मन्त्रालयले 1.5 महिनादेखि त्यो प्रतिवेदन कार्यान्वयनमा रुचि देखाएको छैन। राष्ट्रिय वन क्षेत्रमा अनुचित रूपमा साल लगायतका रुख काटी वन विनाश गरेको सम्बन्धमा छानबिन गर्न गठित समितिमा वन मन्त्रालयकै सहसचिव सिन्धु ढुङ्गाना सदस्य सचिव थिए। तर वन विनाश रोक्ने दायित्व रहेको मन्त्रालयले नै प्रतिवेदन कार्यान्वयनमा अरुचि देखाउनुलाई शंकास्पद मानिएको छ। त्यति महत्त्वपूर्ण प्रतिवेदन सरकारले
तत्कालै कार्यान्वयनमा अगाडि बढ्नु पर्थ्यो, किनकि गलत नीतिका कारण, गलत कार्यविधिका कारण चाहिँ त्यो कार्यविधिलाई उपभोक्ताले कार्यान्वयन गर्न बाध्य भएको हो। र यदि कार्यविधि नै गलत छ भनेर छानबिन समितिले प्रतिवेदन ल्याइसकेको सन्दर्भमा त्यसको विषयमा दशैं अगाडि पछाडि पूर्ण आवश्यक थिएन। वैज्ञानिक वन व्यवस्थापनका नाममा जथाभावी रुख काटेर अनियमितता गरेको गुनासो बढेपछि मन्त्री परिषदले जेठ 28 गते 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको थियो। नेत्रप्रसाद तिमसिना अध्यक्ष रहेको समितिले कार्यक्रम लागू भएका मध्ये 14 जिल्ला पुगी 3 महिना लगाएर अध्ययन गर्यो। उसले कार्यक्रमसँग असहमत हुनेसँग वन कर्मचारीले फरक व्यवहार गर्ने गरेको, कार्यक्रमप्रति उपभोक्ता समूहका सदस्य नै विभाजित रहेको र आर्थिक कारोबार अपारदर्शी रहेको भेटायो। तराईमा सालका रुख काट्ने प्रयोजनमा कार्यक्रम लागू गरिएको, जैविक विविधतालाई व्यवस्था गरिएको र आम्दानी भन्दा बढी खर्च भएको पाइएपछि समितिले कार्यक्रम खारेज गर्न सुझाव दिएको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लाई खारेज गरी हरेक वन समूहका आफ्ना आफ्ना कार्ययोजनाहरू छन्। ती कार्ययोजनाहरूलाई सबलीकरण गरेर नेपालको वन व्यवस्थापन गर्न सक्ने थुप्रै अहिलेका वैधानिक बाटाहरू पनि छन् भन्ने हामीले चाहिँ सिफारिस गरेका छौँ। एउटा राष्ट्रिय सहमतिमा एउटा राष्ट्रिय दिगो वन व्यवस्थापन, नेपालमा दिगो वन व्यवस्थापनको सूचकहरूलाई समेत समावेश गरेर चाहिँ वन व्यवस्थापन प्रणालीलाई, सम्वर्धन प्रणालीलाई दिगो व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले सिफारिस गरेका छौँ। 2071 मा सुरु भएको कार्यक्रम अहिले 47 जिल्लामा 750 सामुदायिक, 15 साझेदारी र 6 वटा राष्ट्रिय वनमा लागू छ। व्यापारी र ठेकेदारले कर्मचारीसँगको मिलेमतोमा कार्यक्रमले तोके भन्दा 3 गुणासम्म बढी रुख कटान गरेको पाइए पनि दोषीमाथि कारबाही गर्नुपर्ने मन्त्रालयको मौनता रहस्यमय छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले कार्तिक 7 गतेदेखि विदेशी विज्ञापन रहित च्यानल मात्रै प्रसारण गर्नुपर्ने नीति लागू गरेपछि अहिले थुप्रै विदेशी च्यानलको प्रसारण रोकिएको छ। क्लिन फिड नीतिका कारण चर्चित कार्टुनदेखि स्पोर्ट्स र समाचार च्यानलले नेपालमा आफ्नो प्रसारण अनिश्चितकालका लागि बन्द गरेको सूचना स्थानीय केबल तथा स्याटेलाइट अपरेटर मार्फत प्रसारण गरेका छन्। क्लिन फिड नीति लागू भएपछि सिनेमा, मनोरञ्जन, खेलकुद लगायत विभिन्न प्रकारका विदेशी च्यानलको प्रसारण नेपालमा बन्द भएको छ। सरकारले 2076 कार्तिक 8 गते नै क्लिन फिडको कानुन ल्याए पनि केवल च्यानल वितरकहरूले त्यसको व्यवस्था गर्दै विज्ञापन रहित च्यानल प्रसारण गर्न कुनै तयारी गरेनन्। त्यसैले अहिले पैसा तिरिसकेका ग्राहकहरूले समेत चाहेको च्यानल हेर्न पाएका छैनन्। सकेसम्म हामी चाहिँ यो तिहार अगाडि नै जुन ग्राहकहरूले हेर्नुभएको कतिपय धेरै जसो च्यानलहरू चाहिँ हामीले पाउन सक्ने भन्ने कुरा चाहिँ मैले इन्फर्मेसन पाएको छु होइन। उनीहरूले नेपाल सरकारसँग पनि करिब 1 महिना जति चाहिँ हाम्रो टाइम थपिदिनु भयो भने पनि हामी सकेसम्म ल्याउने कोसिस गर्छौँ भनेर भन्नुभएको थियो। त्यो चिठीहरू पनि पठाइएको थियो सञ्चार मन्त्रालयमा। तर अब ऐनको सीमाले, समय सीमाले गर्दाखेरि त्यो सरकारले पनि निर्णय गर्न सकेन त्यसमा चाहिँ। तर म तपाईँहरूको च्यानल मार्फत ग्राहकहरूलाई के भन्छु भन्दाखेरि यो तिहार अगाडि नै उहाँले मन परेको च्यानलहरू चाहिँ केही च्यानल बाहेक चाहिँ उहाँले हेर्न सक्नुहुन्छ। नेपालले क्लिन फिडको नीति कार्यान्वयन गर्दैन भन्दै च्यानल कम्पनीहरूले पूर्व सूचनालाई गम्भीरतापूर्वक लिएका थिएनन्। च्यानल वितरकहरूले पनि सम्बद्ध कम्पनीहरूलाई बुझाउन ध्यान दिएनन्। धेरैजसो केवल टिभी सञ्चालकले नेपालले विदेशी च्यानलको प्रसारण रोक्नै नसक्ने आकलन गर्दै आएका थिए। क्लिन फिड प्रसारण गर्नुपर्ने सरकारी नीतिका कारण नेपालमा अब उपलब्ध नगराउने भन्दै च्यानलहरूको वितरण तथा रिट्रान्समिसन बन्द गरिएको सूचना प्रसारण गरिरहेका छन्। जबकि ग्राहकबाट वर्षभरिको शुल्क उठाइसकेका छन्। पैसा असुल्ने तर त्यस अनुसारको सेवा दिन आनाकानी गरेको प्रति च्यानल वितरक कम्पनीहरूको अहिले आलोचना भइरहेको छ। क्लिन फिड कानुन बनाए यताको 1 वर्षमा 1 अर्ब रुपैयाँ भन्दा बढी घाटा नेपाली विज्ञापन क्षेत्रले बिहोरिसकेको व्यवसायीको भनाइ छ। विदेशी च्यानलको लागि धेरै नै मरिमेट्नु भन्दा पनि 200 रुपियाँ विदेशी च्यानलको लागि छोडिदिने र नेपाली च्यानल मात्र 200 रुपियाँ लिएर चलाइदियो भने आखिर उहाँहरूको आम्दानी त त्यही नै हो। त्यस कारणले विदेशीसँगको मोह छोडौँ,
नेपाली भएर बाँच्न सिकौँ। नेपालमा पनि 154वटा टेलिभिजनहरू छन् र नेपालीले पनि अबका दिनमा तपाईँका टेलिभिजन हामी विज्ञापन व्यवसायीले हाम्रो काँधमा नेपाली जनतालाई मनोरञ्जन दिने सूचना प्रवाह गर्ने चाहिँ दायित्व आएको छ भनेदेखि त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढौँ। त्यसले गर्दा नै राष्ट्रमा एउटा चाहिँ नि खुड्किलो चाहिँ नि हामीले विज्ञापनिक रूपमा दिन सक्छौँ कि भन्ने नेपाल विज्ञापन सङ्घलाई लाग्छ। नेपालमा अहिले भारतीय टेलिभिजन नेटवर्क जी र सोनीको प्याकेज अन्तर्गतका च्यानलहरू मात्र विज्ञापन बिना प्रसारण भइरहेका छन्। सोनीको प्याकेजमा इन्टरटेनमेन्ट, म्याक्स, 6, सोनी 10 लगायत च्यानल छन्। जी नेटवर्क अन्तर्गत जीटिभी, न्युज, सिनेमा, जी क्याफे लगायतका च्यानल छन्। यस्तै स्टार, डिस्कभरी, बीबीसी, कलर्स लगायतका नेपालमा चर्चित च्यानलहरूको भने प्रसारण रोकिएको छ। रोकिएका सबैजसो च्यानल वितरकको घुर्की कहिले सकिन्छ र क्लिन फिड सहित पुनः प्रसारण कहिले हुन्छ, अहिलेसम्म टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ र अञ्जना लामिछाने, काठमाडौँ। सुर्खेतको झुप्रा खोला किनारको बादी बस्तीका बासिन्दालाई खान बस्नकै समस्या छ। खोलाबाट बालुवा र ढुङ्गा झिकेर उनीहरूले वर्षौंदेखि जीवन निर्वाह गर्दै आएका थिए। गएको असारदेखि सरकारले खोलाबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाएपछि उनीहरू थप समस्यामा परेका हुन्। नदीबाट ढुङ्गा बालुवा झिकेर बेचबिखन गर्न नपाए अब आफूहरूको चुलो नबल्ने बादीहरू बताउँछन्। सुर्खेत सदरमुकाम वीरेन्द्रनगरदेखि झण्डै 10 किलोमिटरको दूरीमा रहेको बादी समुदायलाई साँझ बिहान के खाने भन्ने चिन्ता छ। यहाँ 124 घर परिवारको बसोबास रहेको छ। उनीहरूको न गतिलो घर छ न त जग्गा जमिन नै। लकडाउनले कामविहीन भएका उनीहरू पछिल्लो समय सरकारले खोलामा ढुङ्गा बालुवा उत्खननमा रोक लगाएपछि सङ्कटमा परेका छन्। खोलाको किनारामा रहेको बस्तीमा 2-4 घर अन्य समुदायका छन् भने अधिकांश बादी समुदाय बस्दै आएका छन्। यो समुदायलाई सधैँ भोकै पिरलो हुने गरेको छ। बर्खा हिउँदो हामीलाई गाडी चलिरहोस् तब हाम्रो पेट पालिन्छ, हामीलाई रोजगारी पनि मिल्छ, हामीलाई सुविधा पनि हुन्छ। अब यहाँबाट गाडी मोटर चलिन्जेल हामीहरूको अलिकति चेहरा र उज्यालो थियो। अब गाडी मोटर चल्न छोड्यो, हाम्रो रोजगारी खतम भयो। खोला छोड्न पनि सक्दैनौँ, हाम्रो बिना रोजगारका छौँ। यही म बाल्लो ढुङ्गा बनाएर खाछौँ, छोराछोरी पालेका छौँ, पढाएका छौँ, हरेक गुजारा गरेका छौँ। स्थानीय तहका जनप्रतिनिधिलाई उनीहरूले आफ्ना समस्या सुनाइसकेका छन्। उनीहरूले नदीमा ढुङ्गा र बालुवा उत्खनन खुला गर्न माग गरेका छन्। 3 महिना खोला बन्द गरिदिएपछि यहाँको बादी समुदायको रोजगारी जीवनयापन अथवा यहाँको दिनचर्या भनेको यही खोलाको गिट्टी बाल्लो ढुङ्गा सङ्कलन गरेर त्यसलाई बिक्री वितरण गरेर आएको पैसाबाट नै चलाउने हो, जीविकोपार्जन गर्ने हो। अब त्यो नेपाल सरकारले बन्द गरिदिइसकेपछि कतिपयको घरमा त नुन पनि छैन सर। उनीहरूलाई खानालाई धेरै समस्या भइरहेको छ सर। यहाँनिर पैसा पनि छैन, अनि अब ऋणसाउ गर्नु पर्यो, खानु पर्यो। पछि अब बाल्ला ढुङ्गा बेचेपछि अब दिम्ला भनेर ऋणसाउ गरेर अब चामल ल्याएर हामी खाइरहेका छौँ अहिले। खोलामा ढुङ्गा बालुवा उत्खनन गर्न नपाए घरमा चुलो नबल्ने उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। काठमाडौँको लगनटोल स्थित ऐतिहासिक महत्त्वको सिलखाना क्षेत्रमा अतिक्रमित जग्गा संरक्षण र हरियाली प्रवर्धन गर्न भन्दै पार्क बनाउन थालेपछि महानगरपालिका विवादमा तानिएको छ। काठमाडौँलाई सांस्कृतिक सहर भन्ने तर 200 वर्षको इतिहास बोकेको सिलखानाको अस्तित्व मेट्ने योजना भन्दै स्थानीयले भने विरोध जनाएका छन्। अहिले काठमाडौँ महानगरपालिकाले पार्क निर्माण थालेको लगनटोलको यो स्थानमा 4 वर्ष अघिसम्म मुख्तियार भीमसेन थापाका भाइ रणवीर सिंह थापाको दरबार थियो। विक्रम सम्वत 1894 मा भीमसेन थापाको पतन पश्चात उनी र उनका आफन्तहरूको सर्वस्व हरण हुने र लालमोहरबाट फिर्ता पाउने क्रममा त्यो घर आफ्नो कीर्ति सुरक्षित रहोस् भनेरै सेनालाई प्रयोग गर्न दिइएको थियो। सिलखानामा हस्तक्षेप नगर्नु भन्ने आदेश समेत थापाले सन्तानलाई दिएको इतिहास छ। त्यसै बमोजिम 2044 सालमा सरकारको नाममा दर्ता भएको सिलखाना 2072 सालसम्म नेपाली सेनाले प्रयोग गर्दै आएको थियो। तर महाभूकम्पले क्षतिग्रस्त पारेपछि जीर्णोद्धार भएन, बरु भग्नावशेष भत्काइयो।
अहिले त्यही सार्वजनिक जग्गा संरक्षण र हरियाली प्रवर्धनको नाममा काठमाडौँ महानगरले पार्क निर्माण थालेको छ। यो पार्कमा सहज प्रवेश गर्ने, बिहान बेलुकाको घुमफिर गर्ने हैन, र त्यसै गरिकन आएर यो एउटा चाहिँ सामुदायिक कुनै क्रियाकलापहरू, कुनै कार्यक्रमहरू गर्नको लागि पनि खुला ठाउँमा चाहिँ एउटा कार्यक्रम गर्नलाई सहज होस् भनेर यो पार्कको डिजाइन गरेर हो। सिलखाना भीमसेन थापाका भाइको दरबार मात्र होइन, नेपालकै पहिलो गजुर भएको घर समेत हो। यहाँ रहेको दुर्लभ र अभूतपूर्व विश्वरूपको सुवर्ण भित्ते चित्र पुनर्निर्मित भवनमा जडान गर्ने उद्देश्यले राष्ट्रिय संग्रहालयमा राखिएका छन्। यहाँ मल्लकालीन चैत्य पनि रहेको स्थानीय बताउँछन्। तर यी सबै सम्पदाको वास्तै नगरी छेउमा महानगरको सभाहल सहितको भवन ठडिँदैछ। सम्पदा संरक्षण गर्नुपर्ने पुरातत्व विभागलाई वास्तै छैन। भत्काएर गार्डन बनाउने होइन, भत्काएर गार्डन बनाउनु सजिलो छ, तर एउटा ऐतिहासिक पाटो नै नाश हुने हुँदा त्यसो गर्नु हुँदैन। त्यसमा चाहिँ त्यो पुरानै स्वरूपको ड्रइङ गरेको होला बताउनुभन्दा अगाडि त्यो ड्रइङको आधारमा त्यो बिल्डिङ जस्तो किसिमको शैलीमा थियो, त्यो शैलीमा नै पुनर्निर्माण गर्नुपर्छ। प्राचीन स्मारक संरक्षण ऐन अनुसार सार्वजनिक प्राचीन स्मारकको स्वामित्व पुरातत्व विभागको हुन्छ। तर आफ्नो क्षेत्र अधिकार मिचेर महानगरले सिलखानाको इतिहास मेट्न खोज्दा विभाग मौन बस्नु आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। सार्वजनिक सवारी साधनमा यसै वर्षभित्र जीपीएस प्रणाली जडान गरिने भएको छ। त्यसका लागि यातायात व्यवस्था विभागले जीपीएस प्रणाली जडानका लागि सफ्टवेयर कम्पनीसँग सम्झौता गरिसकेको छ। यातायात प्रणालीलाई व्यवस्थित बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यसहित पहिलो चरणमा सार्वजनिक सवारीमा जीपीएस प्रणाली जडान गर्न लागि हो। विभागले सफ्टवेयर बनाउन 2 कार्तिकमा ठेकेदार कम्पनीसँग सम्झौता गरिसकेको छ। पहिलो चरणमा परीक्षणका रूपमा काठमाडौँबाट पोखरा, वीरगञ्ज र बीपी राजमार्ग हुँदै जनकपुर चल्ने करिब 500 गाडीमा यो प्रणाली लागू गर्ने तयारी छ। विभागले परीक्षणका लागि अहिले 1 करोड रुपियाँमा सफ्टवेयर बनाउन लागेको हो। परीक्षण पश्चात सवारी धनीले आफै जीपीएस प्रणाली जडान गर्नुपर्नेछ। जति पनि सवारी साधनहरू, सार्वजनिक क्षेत्रका सवारी साधनहरू सडकमा गुड्छन्, यिनीहरू कहाँ गुडिरहेछन्, कति गुडिरहेछन् भन्ने इन्फर्मेसन हामीसँग छैन। अब यो प्रविधि जडान गरेपछि हामीले टेबलमै बसेर ट्राफिक प्रहरीले अथवा यातायात व्यवस्था विभागले अथवा अरू कुनै पनि नियमनकारी निकायले सम्पूर्ण इन्फर्मेसनहरू यसबाट प्राप्त हुन्छ। देशभरका रुटमा जीपीएस लागू गर्न 12 करोड रुपियाँ खर्च हुने अनुमान छ। परीक्षण सफल भए आवश्यक आर्थिक सहयोग गर्ने विश्व बैंकले वचन दिइसकेको छ। यात्रुले आफू जाने गन्तव्यमा चलिरहेका सवारी साधनको विवरण मोबाइलमा हेर्न मिल्ने गरी सफ्टवेयर बनाइएको विभागका अधिकारीको भनाइ छ। जीपीएस प्रणालीबाट सवारी साधनको गति, अवस्था र स्थानको जानकारी लिन सहयोग पुग्छ। काठमाडौँदेखि पोखरा कुनै बस गइरहेको छ, कुनै ठाउँमा कुनै सडक खण्डमा यो बसले स्पिड भनेको स्पिड अथवा तोकेको स्पिडभन्दा बढ्ता स्पिडमा चलाएको छ भनेपछि नजिकको ट्राफिक पुलिसलाई त्यो सिस्टमले नोटिफिकेसन दिन्छ अथवा त्यो ट्राफिक पुलिसलाई सूचना पहिल्यै दिइदिन्छ। यसको मतलब के भन्दाखेरि आउने बसहरू कुन बस चाहिँ कति स्पिडमा आएको थियो भने ट्राफिक पुलिसले रोकेर त्यसलाई सजाय गर्ने, त्यसलाई सावधानीको सूचना दिने अथवा त्यसलाई कारबाही गर्ने भन्ने कुरा सजिलो हुन्छ। सार्वजनिक सवारी साधनमा पहिलो पटक जीपीएस प्रणाली जडान गर्न लागि हो। भर्खरै सफ्टवेयर बनाउने जिम्मा दिएकाले यसको कार्यान्वयन कसरी गरिन्छ अहिले नै भन्न सकिने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोनाबाट बस्न भन्दै जथाभावी औषधि खाने प्रवृत्ति नियन्त्रणका लागि के गर्नु पर्ला? ए. डाक्टरको सिफारिस अनिवार्य, बी. विक्रेतालाई जिम्मेवार बनाउने र सी. आफै सचेत हुने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. डाक्टरको सिफारिस अनिवार्यमा 21%, बी. विक्रेतालाई जिम्मेवार बनाउनेमा 9% र सी. आफै सचेत हुनेमा 70% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्न प्रधानमन्त्रीले दिएकै निर्देशन किन कार्यान्वयन नगरिएको होला? ए. मन्त्रालय नेतृत्वको अनिच्छा, बी. काठ कारोबारीको चलखेल र सी. प्रक्रियागत जटिलता।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले उदयपुरमा सोधेका छौँ। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी सडक पूर्वाधार निर्माणका नाममा जथाभावी डोजर चलाउने प्रवृत्ति रोक्न के गर्नुपर्ला? जनताको आवाज। स्थानीय निकायमा पनि इन्जिनियरहरू छन्, उनीहरूलाई अनिवार्य रूपमा खटाउने गर्नुपर्छ। विकासका नाममा वायाद रूपले प्राकृतिक दोहन गरिएको छ, यो दोहन गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। इन्जिनियर ओभरसियरलाई त थाहा हुन्छ, अनि त्यही अनुसारले खनाएदेखि राम्रो होला कि जस्तो लाग्छ। कहाँबाट लाँदाखेरि कम खर्च लाग्छ, कहाँबाट लाँदाखेरि उपयुक्त कुनै चाहिँ दुर्घटना, कुनै त्यस्ता चाहिँ विपत्तिहरू चाहिँ पर्दैनन्, त्यसलाई चाहिँ एउटा चाहिँ त्यो विज्ञ समूह चाहिँ त्यहाँ चाहिँ बसेर एउटा छलफलबाट चाहिँ लगियो भने यसको चाहिँ समाधान हुन्छ। माथिल्लोपट्टिबाट बाटो खन्दाखन तल्लोपट्टि बस्ती छ, बस्ती नै उठ्ने हिसाब कति ठाउँमा देखिया छौँ हामीले। त्यस्तो चाहिँ गर्नु त्यो स्थानीय निकायले नै रोकथाम गरौँ भन्ने मात्रै त्यो रोकथाम हुन्छ। जथाभावी खनेर गर्दाखेरि चाहिँ अनि जुन क्षति भइरहेको चाहिँ देखिन्छ, यसलाई चाहिँ अलिकति प्राविधिकहरू चाहिँ कताबाट खन्दाखेरि चाहिँ नियन्त्रण हुन्छ होइन, कसरी चाहिँ चाहिँ ऊ हुन्छ रोकिन्छ, त्यो हिसाबले चाहिँ खन्न लाउनु पर्ने। जनप्रतिनिधिहरू, तपाईँको उपभोक्ता समितिहरू, त्यहाँका स्थानीयवासीहरू र त्यहाँको चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ त्यो उत्तरदायी हुन एकदमै आवश्यक देखिन्छ। प्राविधिक पनि छैन, केही पनि छैन। एउटा स्केपेटर ड्राइभरलाई लगाइदिएको छ, यो बाटो यहाँदेखि यहाँसम्म पुर्या भनेको छ, बस त्यहाँभन्दा सिद्धो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 4 वर्ष अघि 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताका केही प्रतिस्पर्धा इटहरी रङ्गशालामा पूर्वाधार बिनै गरिएको थियो, जसका कारण राष्ट्रिय खेलकुद परिषद राखेपले आलोचना खेपेको थियो। अहिले त्यो रङ्गशालाको मुहार फेरिँदैछ। रङ्गशालामा एकैपटक विभिन्न 15 खेल खेलाउन मिल्ने संरचना बनाइसकिएको छ भने प्यारापिटको निर्माण अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषदमा 1.5 वर्ष अघिसम्म केशव कुमार विष्ट सदस्य सचिव थिए। इटरी उनको गृहनगर हो। उनले इटरी रङ्गशालालाई स्पोर्ट्स कम्प्लेक्समा परिणत गर्न पदको भरपुर उपयोग गरे। पदमा रहँदा उनी जति पटक इटरी आउँथे कुनै न कुनै खेलका संरचना शिलान्यास गर्थे। उनले रङ्गशालामा तेक्वान्दो भवन, ब्याडमिन्टन कोर्ट, भलिबल एकाडेमी, उसु कराते भवन, टेबल टेनिस लगायत खेलका पूर्वाधार बनाउन बजेट उपलब्ध गराए। 8 बिघा क्षेत्रफलमा फैलिएको रङ्गशालालाई स्पोर्ट्स कम्प्लेक्समा परिणत गर्न उनले आफ्नो 4 वर्ष कार्यकालमा 37 करोड रुपियाँ निकासा गरे। आफ्नो कार्यकालमा इटरीमा मात्र नभएर देशभर नै खेलकुदका संरचना निर्माणलाई प्राथमिकता दिएको उनको दाबी छ। खेलकुदको विकास एक ठाउँमा मात्रै केन्द्रित गरेर खेलकुदको सर्वाङ्गीण विकास हुन सक्दैन। खेलकुदका सबै खेलाडीहरू, सबै क्षेत्रका, सबै भेगका, सबै तह वर्गका खेलाडीहरूमाथि न्यायोचित हुन सक्दैन भन्ने लाग्यो र खेलकुदको विकासलाई अलिकति विकेन्द्रीकृत गर्नुपर्छ, सन्तुलित गर्नुपर्छ र देशका सबै भूभागमा यसलाई चाहिँ के नै सहज बनाउनुपर्छ, पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ, त्यो नीतिका साथ हामीले खेलकुदका सबै निर्वाचन क्षेत्र, सबै जिल्ला सदरमुकाम, नगरपालिकाहरू, पहाड, हिमाल, तराई सबैतिर खेलकुदका संरचनाहरू बनाउने अभियानको रूपमा हामीले सुरु गर्यौँ। रङ्गशालामा VIP प्याराफिट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पोस्ट म्याच कन्फरेन्स हल, VIP लाउन्ज कक्ष, मेडिकल वार्ड, 2वटा चेन्जिङ र रेफ्री रुम निर्माण भइरहेको छ। प्याराफिटको काम सकिएपछि मैदानको लेभलिङ गर्ने तथा 400 मिटरको एथलेटिक्स ट्र्याकलाई सिन्थेटिक ट्र्याकमा परिणत गर्ने लक्ष्य छ। इटरी चाहिँ अति नै उपयुक्त हो, सबैलाई त्यो ठाउँमा आउनु जान चाहिँ सजिलो हुने कारणले गर्दाखेरि निश्चित रूपमा त्यो अब भोलि गएर त्यो प्रदेशको चाहिँ हबको रूपमा विकसित भएर पक्कै जान्छ र त्यो अनुसारको त्यसले एउटा सेप पनि लिइसकेको छ र अहिले एकै ठाउँमा खेलकुदको पूर्वाधारहरू प्रशस्त भएको ठाउँ भनेको इटरी भन्दा अरू अन्य ठाउँमा त्यतिको पूर्वाधारहरू कहीँ पनि बनेको छैन र यसले अब भविष्यमा एउटा ठुलो रूप लिन्छ र अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण कार्यक्रमहरू गर्नलाई पनि त्यो आफैमा सबल हुन्छ। रङ्गशालामा निर्माण भएका केही संरचनालाई अहिले आइसोलेसन बनाइएकाले स्तर उन्नतिको काम रोकिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी।
नेपाली राष्ट्रिय फुटबल टिमले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल बालगोपाल महर्जनको प्रशिक्षणमा खेल्ने भएको छ। प्रशिक्षक योहान कालिन हाल स्विडेनमा छन्। कोरोना महामारीका कारण उनी तत्काल आउन सक्ने स्थिति नरहेकाले महर्जनलाई कार्यवाहक प्रशिक्षकको जिम्मेवारी दिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले आज प्रेस विज्ञप्ति मार्फत जानकारी दिए अनुसार किरण श्रेष्ठले सहायक प्रशिक्षकको भूमिका निर्वाह गर्नेछन्। राष्ट्रिय टिमका पूर्व सदस्य विकास मल्ललाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको छ। नेपालले बंगलादेशसँग उसकै मैदानमा कार्तिक 28 र मंसिर 2 गते मैत्रीपूर्ण खेल खेल्दैछ। विश्वकप छनौटको तयारी स्वरूप नेपालले बंगलादेश भ्रमण गर्न लागेको हो। नेपाली टिमले पर्सिबाट प्रशिक्षण थाल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सीमा विवाद समाधानका लागि कूटनीतिक तहमा कुरा गर्न नमानेको भारतका सुरक्षा अधिकारी। पालो नेपालमा अर्को साता हुने सेनाध्यक्षको भ्रमणलाई लिएर सरकारको आलोचना। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्न छानबिन समितिले गरेको सिफारिस कार्यान्वयनमै आएन। मिलेमतोमा जंगल मास्ने काम भइरहँदा वन मन्त्रालयको रहस्यमय मौनता। 3 फिड लागू भएपछि थुप्रै विदेशी च्यानलको प्रसारण रोकियो। वितरक कम्पनीलाई वर्षभरिको पैसा तिरिसकेका ग्राहकले चाहेको च्यानल हेर्नै पाएनन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोको एसिया भ्रमणमा चीनको नजर। श्रीलङ्कासँगको सम्बन्धमा अनावश्यक हस्तक्षेप गरेको भन्दै वाशिंगटनको आलोचना। र च्याम्पियन्स लिगमा आज 8 खेल हुँदै वाइन, लिभरपुल र म्यान्चेस्टर सिटी लगातार जितको खोजीमा। रियाललाई पुनरागमनको अवसर। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।